मुगु हत्याकाण्ड सीआईबी का डीएसपी नेतृत्व को टोली घटना स्थल में सीआईबी मिल्यो ठूलो सफलता। पाल्पामा टिप्पर दुर्घटना एकजना को मृत्यु। 5 राउंड गोली र लागू औषधि सहित 2 जना किशोर पक्राउ। पर्यटकलाई होटल जान जबरजस्ती गर्ने 2 जना पोखराबाट पक्राउ। हुंडी को 26,57,000 सहित इन्द्रचोकबाट 2 जना पक्राउ। भूकम्पका घाइतेहरूको अवस्था अझै गम्भीर छ, उपयुक्त अस्पतालमा तत्काल रिफर गर्नुहोस् मन्त्री ज्वाला। पोखरामा एटीएम फोडेर पैसा चोर्न खोज्ने भारतीय नागरिक पक्राउ। टेलिकमका लेखा अधिकृत 54 दिनदेखि बेपत्ता, कहाँ गएका होलान् त सब जानकारी। थापा र शर्मा भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धार व्यवस्थापनमा सहयोग गर्ने। बलात्कारपछि हत्या गरेको आरोपमा 6 महिनापछि 3 जना पक्राउ। तत काठमाडौँका मेयर बालेन शाहले गरे यस्तो घोषणा, काठमाडौँमा प्लास्टिक जन्ने फूलमाला किनबेच रोक। मित्र राष्ट्रबाट राहत सामग्री आइरहेको छ, ढिलाइ नगरी वितरण गर्छौँ उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ। भूकम्प पीडितहरूको लागि प्राधिकरणद्वारा 1 करोड प्रदान। भूकम्प प्रभावित क्षेत्रबाट फर्किएपछि प्रधानमन्त्रीलाई रवि लामिछानेको 14 बुँदे सुझाव। चीनले बुझायो झन्डै 40 करोडको राहत सामग्री। अमेरिका भ्रमण पूरा गरी स्वदेश फर्किए राप्रपा अध्यक्ष लिङदेन। पाल्पामा खोलामा डुबेर भारतीय युवती सहित 2 को मृत्यु। जुवा खेलेको आरोपमा धुम्बा राईबाट 7 जना पक्राउ। पक्की पुल निर्माण गर्न बजेट नपाएपछि तमोद नदीमा काठको पुल। सर्लाईमा ट्र्याक्टर पल्टिँदा 2 जनाको मृत्यु। धेरै भूकम्प पीडितहरूले राहत पाएनन्, खुल्ला ठाउँमा बस्न बाध्य। उत्तर कोरियाले नेपालमा रहेको आफ्नो दूतावास बन्द गर्ने कारण यस्तो छ। र देशभर ठुलो भूकम्प गएपछि एकाएक काठमाडौँका मेयर बालेन शाहले गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले प्लास्टिकका फुलमाला बिक्री वितरणमा रोक लगाएको छ। तिहार लक्षित गरेर घर पसलहरू सजाउनको लागि प्लास्टिकका फुल माला तथा सजावटका सामान किनबेचमा रोक लगाएको हो। त्यस्ता सामान किनबेच गरेको पाइएमा जफत गरिने काठमाडौँ महानगरले जनाएको छ। काठमाडौँ महानगरले त्यसका लागि महानगर प्रहरी नै परिचालन गरेको छ। पसलहरूमा त्यस्ता प्लास्टिकका सामान देखेको खण्डमा नगर प्रहरीले जफत गर्न थालेको छ। दीपावली तथा छठ पर्वमा घर पसलहरूमा प्राकृतिक फुलहरूको प्रयोग गर्न महानगरले अनुरोध गरेको छ। त्यस्तै दर्शकबिन, मुगुको छायानाथ रारा नगरपालिकामा भएको सामूहिक हत्या अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी टोली खटिरहेको छ। कार्तिक 10 छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा र 3 जना छोरा छोरी मृतक भेटिएका थिए। सो घटना अनुसन्धान गर्न घटनास्थलमा टिम पठाइएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी नवराज अधिकारीले
जानकारी दिनुभयो। सीआईबीमा कार्यरत डीएसपी धर्मराज भण्डारी अनुसन्धान अधिकृतको टिम सहित मुगु पुगेका छन्। यसअघि हत्या अनुसन्धान गर्न कर्णाली प्रदेश प्रहरी कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोग मागेको थियो। ब्युरोको टोलीले घटनास्थलमा पुगेर अनुसन्धान गरिरहेको छ। हालसम्म हत्यामा संलग्न आरोपी पक्राउ परेका छैनन्। शङ्कास्पदहरूसँग सोधपुछ र प्राविधिक कोणबाट अनुसन्धान भइरहेको सिआइबीका एसपी अधिकारीले जानकारी दिनुभयो। मुगु प्रहरीलाई कर्णाली प्रदेश प्रहरी कार्यालयबाट खटिएका अनुसन्धान अधिकृतहरूले पनि सहयोग गरिरहेका छन्। छायानाथ रारा नगरपालिका छ मन्तु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका छोरा 11 वर्षीय मनोज, 8 महिनाका अर्को छोरा रहर र 8 वर्षीय छोरी अप्सरा बोहरालाई धारिलो हतियार प्रहार गरेर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट निष्कर्ष रहेको छ। हत्यापछि हत्यारालाई ढोकामा ताला लगाएर हिँडेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिनुभयो। हत्यापछि श्रीदेवी बोहराको मोबाइल हत्याराले लिएर गएको थाहा भएको छ। कार्तिक 8 साँझ 3 बच्चा र आमाको हत्या भएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। घटनाबारे कार्तिक 10 खबर पाएपछि जिल्ला प्रहरी कार्यालय मुगुको टिमले अनुसन्धान थालेको थियो। सिआइबी भन्दैछ अब हामी हत्याराको नजिक पुगिसकेका छौँ र केही दिनमै हत्यारा सार्वजनिक गर्नेछौँ, सिआइबीले भनेको छ। त्यस्तै दर्शकबिन, पाल्पामा 19 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। गुल्मी इस्मा गाउँपालिका 6 बस्ने 26 वर्षीय जिज्ञास दाहाल पक्राउ परेका हुन्। उनलाई जिल्ला प्रहरी कार्यालय पाल्पाबाट खटिएका टोलीले मङ्गलबार साँझ पक्राउ गरेको हो। तानसेन नगरपालिका 8 तल्लो डुम्रे बस्दै आएकी किशोरीमाथि दाहालले बलात्कार गरेको उजुरी थियो। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, पोखरामा एटिएम मिसिन फोडेर पैसा चोर्ने खोज्दा एकजना पक्राउ परेका छन्। पोखरा 8 सभागृहमा रहेको नोबेल ब्याङ्कको एटिएम फोड्न लाग्दा उनी पक्राउ परेका हुन्। मेसिनको ढोकाको लक खोलेर मेसिन फोड्न लाग्दा भारत घर भई पोखरा बस्ने बबी ठाकुर पक्राउ परेका हुन्। उनी पोखरा नयाँ बजारमा सैलुन पसल चलाएर बसेका थिए। उनको साथबाट रड, पेचकस, कपाल काट्ने कैची लगायत बरामद भएको छ। उनलाई नियन्त्रणमा लिएर चोरी उद्योग मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु भएको बैदाम प्रहरी प्रमुख डिएसपी राजेन्द्र श्रेष्ठले जानकारी दिए। त्यस्तै दर्शकबिन, पाल्पामा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बुधबार भएको सो दुर्घटनामा परेर 3 घाइते भएका छन्। पाल्पाको निब्दी गाउँपालिका 7 स्थित ज्यामिरे अरुण खोला भित्री कच्ची सडकमा चुन ढुङ्गा लिएर आएको लु 2 ख 529 टिप्पर ब्रेक फेल भई दुर्घटना हुँदा पाल्पाको पूर्व खोला गाउँपालिका 2 बस्ने 19 वर्षकी दिलकुमारी आलेको घटनास्थलमै मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार घटनामा पाल्पाको निम्दी गाउँपालिका वार्ड नम्बर 7 25 वर्षकी हिमाली आले चालक मकवानपुर जिल्ला मनोहरी गाउँपालिका 9 बस्ने 26 वर्षीय सञ्जय सुनार र चालक मकवानपुर हेटौडा नगरपालिका 9 बस्ने 24 वर्षीय आशिष सुनार घाइते भएका छन्। घाइतेहरूलाई थप उपचारको लागि नवलपुरतर्फ पठाइएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायक उपरीक्षक सुगन्ध श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, नेपाल टेलिकम झापा सुरुङ्गा शाखाका लेखा अधिकृत दिलीप सुवेदी 54 दिनदेखि बेपत्ता भएका छन्। विराटनगर महानगरपालिका वार्ड नम्बर 4 राजवंशी चौकका सुवेदी भदौ 30 सुरुङ्गा कार्यालयबाट बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। लेखा अधिकृत सुवेदी उक्त कार्यालयका नियमित प्रमुख समेत हुन्। उनी 2079 फागुनदेखि त्यहाँ कार्यरत थिए। प्रहरीका अनुसार सुवेदी भदौ 30 बिहान करिब 9:30 सम्पर्कविहीन रहेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीका अनुसार सुवेदीको खोजी जारी रहेको छ। उनको खोजीका लागि कोशी प्रदेश प्रहरीको अनुसन्धान टोली झापा पुगेको छ। उहाँ सम्पर्कविहीन भएदेखि अनुसन्धान टोलीले
खोजी गरिरहेको छ। अहिलेसम्म पत्ता लागेको छैन। दैनिक अनुसन्धान अधिकृतको टोलीसँग यसबारे ब्रिफिङ लिइरहेको छु उनले भने। उनी बेपत्ता हुनुको कुनै क्लु फेला पर्न नसकेको प्रहरीको भनाइ छ। शनिबारको दिन भए पनि सुवेदी बिहान 6:15 नै डेराबाट टेलिकम कार्यालयमा पुगेका थिए। त्यहाँ पुगेर केही बेरपछि सुरक्षा गार्ड ओम प्रकाश खरेलसँग चिया खान भनेर हिँडेका थिए। करिब 7 बजेतिर चिया पिएर फर्किएका सुवेदी कार्यालयको गेस्ट रुममा आराम गर्न गएका थिए। त्यहाँ बसेर उनले विराटनगरमा रहेकी श्रीमतीसँग कुराकानी गरेका थिए। सम्पर्कविहीन हुनुअघि उनले 26-27 मिनट जति श्रीमतीसँग भिडियो कल गर्नुभएको देखियो। त्यसपछि सम्पर्कविहीन भएको देखिन्छ एसबी रेग्मीले जानकारी दिनुभयो। ड्युटीमा खटिएका सुरक्षा गार्ड खरेलले उनी कार्यालयबाट निस्किएको देखेका थिएनन्। त्यसपछि उनको मोबाइल फोन अफ छ। त्यस दिन साँझ घर परिवारले डेरामा बुझ्दा उनी त्यहाँ नआएको जानकारी परिवारले पाएका थिए। प्रहरीका अनुसार दिलीपको कोठामा प्रेस चस्मा लगायत छन् तर मोबाइल फोन भेटिएको छैन। परिवारले घटना शङ्कास्पद रहेको बताउँदै आएको छ। त्यस्तै दर्शकबिन सिनियर राजदूत छन् सङ्घले उपप्रधान एन्ड गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जाजरको र पश्चिम रुकुममा भूकम्प पीडितका लागि राहत सामग्री हस्तान्तरण गरेका छन्। चीन सरकारले पठाएको राहत सामग्री बुधबार बिहान पोखरा विमानस्थलमा राजदूत सङ्घले उपप्रधानमन्त्री श्रेष्ठलाई हस्तान्तरण गरेका हुन्। विमानस्थलमा चिनिया सेनाको 2 एयर क्याम्प मार्फत झन्डै 30 करोड मूल्य बराबरको सामग्री ल्याइएको थियो। उक्त सामग्री बुझेपछि उपप्रधानमन्त्री श्रेष्ठले त्यसका लागि चिनिया सरकारप्रति कृतज्ञता जाहेर गरे। नेपाल र चिन इतिहासिक मित्र देश भएको दुवै मुलुक एक अर्काको दुःखमा साथमा रहेको र यो दूत सहयोगले त्यसलाई अझ प्रमाणित गरेको उपप्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। त्यस क्रममा राजदूत सङ्घले पश्चिम नेपालको भूकम्पका कारण भएको मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकहरूमा श्रद्धाञ्जली र पीडामा परेका जनतामा समवेदना व्यक्त गरेका छन्। नेपाल र नेपाली जनताको दुःखमा आफ्नो देशको सधैँ साथ सहयोग रहने र राष्ट्रपति सी चिनफिङले समेत पत्र पठाएर त्यो समवेदना जाहेर गरेको उनले बताए। 2 एयरक्राफ्टबाट 4,600 ब्ल्याङ्केट र 600 टेन्ट आएको छ। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबारे सरकारले गर्नुपर्ने काममा केन्द्रित रहेर सरकारलाई 14 बुधे सुझाव दिएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेट गरेर लामिछानेले आफ्नो 14 सुझाव सहितको निवेदन हस्तान्तरण गरेका हुन्। लामिछानेले भूकम्प लगतै प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम पुगेका थिए। पार्टीको कार्यक्रमका लागि पाल्पामा रहेको भए तापनि भूकम्पको खबर सुन्ने बित्तिकै पूर्व निर्धारित सबै कार्यक्रम स्थगित गरेर पाल्पाबाट हामी सिधै जाजरकोट गएका थियौँ। यस निवेदनमा मैले देखेको भूकम्प प्रभावित क्षेत्रको अवस्था र तत्काल गरिनुपर्ने कार्यको सूची तपाईँ समक्ष राखेको छु, लामिछानेको निवेदनमा भनिएको छ। लामिछानेले सरकारले प्रभावित क्षेत्रमा चाहिएका सामग्री तत्काल पुर्याउन र गुणस्तरीय तिरपाल लैजान सुझाव दिएका छन्। यसै गरी भूकम्प प्रभावित जनता भूकम्प प्रस्तावको 2 दिनमै आफ्नो जोहो गर्न आफै सङ्घर्ष रहेको पाएको भन्दै उनले यसका कारण जनता निराश भएको उल्लेख गरेका छन्। उनले सरकार जनताको अभिभावक भएको सडम गराउँदै आम जनता समुदायमा सरकार छ भन्ने प्रत्यापूर्ति गराउन उपयुक्त कदम चाल्न आग्रह गरेका छन्। राहत सामग्री वितरणमा एकरूपता नभएको, राहत प्रशासनमा थुप्रिए पनि प्रभावितहरूले नपाएको, एकद्वारा प्रणालीको व्यवस्थापन खराब रहेको भन्दै यसलाई सुधार्न लामिछानेले सरकारको ध्यान आकर्षण गराएका छन्। त्यस्तै दर्शकबिन सर्लाहीको गडैता 8 सिसोटियामा ट्र्याक्टर पल्टिँदा 2 जनाको ज्यान गएको छ। त्यस्तै 2 जना घाइते भएका छन्। मलङ्गो वा राति बाँस बोकेको ना पाँच त 61-62 नम्बरको ट्र्याक्टर सडक छेउमा अनियन्त्र भई पल्टिँदा ट्र्याक्टर चालक गोडैता नगरपालिका 7 40-वर्षीय अखिलेश्वर पटेल र अर्को गोडैता नगरपालिका 8 28-वर्षीय शङ्कर पटेलको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ।
त्यसैगरी बाँस लोड गरेर त्यही ट्र्याक्टरमा चढेका मजदुर गोडेटा नगरपालिका आठका 20 वर्षीय रूपेश महतो र रौतट परुवा नगरपालिका आठका 24 वर्षीय जयप्रकाश पटेल घाइते हुनुभएको छ। उहाँहरूको प्रादेशिक अस्पताल मलङ्गुवा र वीरगंजमा उपचार भइरहेको छ। दुर्घटनामा ज्यान गुमाएका दुवैजनाको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल मलङ्गुवा पठाइएको छ। त्यस्तै दर्शकबिन प्रहरीले सप्तरीको खड्क नगरपालिका 11 स्थित बलोलियाबाट 5 राउन्ड गोली र लागु औषध सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहा लक्ष्मीपुरमा पतारी गाउँपालिका 2 बस्ने 19 वर्षीय धर्मजित कुमार यादव र सप्तरी खड्क नगरपालिका 11 बलोली बस्ने 18 वर्षीय किशोर रहेका छन्। इलाका प्रहरी कार्यालय कल्याणपुरबाट खटिएको प्रहरीले धर्मजितको साथबाट 320 राइफलको 5 राउन्ड गोली बरामद गरेको छ। किशोरीको साथबाट गाँजा 20 ग्राम र लागु औषध नाइट्रोभेट र ट्याब्लेट बरामद गरेको छ। मङ्गलबार साँझ पक्राउ गरेर उनीहरूबारे इप्रका कल्याणपुरले अनुसन्धान गरिरहेको छ।